हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज अहिले चाहिँ दिउँसोको 2:30 बजिसकेको छु गाइज म चाहिँ सरलको कामबाट होइन ब्रेकमा आएर पनि चट्ट लुगा धोएर गाइज यहाँ सुकाइसकेको पनि छु अनि त्यसमाथि गएर म चाहिँ चट्ट ओफर पनि गएर आइसकेको छु ओफर गएर आएको गाइज होइन अलि ढाडको समस्या भएर अलिक ढाड दुख्छ नि त मलाई होइन अनि त्यही भएर ओफर आजभोलि चाहिँ म अलि धेरै नै बस्ने गर्छु क्या गाइज म पहिले 2 मिनट 3 मिनट पानीभित्र तातो पानीमा बस्नु पनि मलाई गाह्रो हुन्थ्यो होइन तर अहिले म बाध्य भएर पनि म घटीमा 10-15 मिनट चाहिँ पानीभित्र बसेर आउँदैछु होइन त्यही भएर यस्तो पसिना आइरहेको छ गाइज होइन नुहाएर आएको गाइज पसिना खल आएको छ पुरै तातो पानीले बसेर फेरि नुहाए पनि गाइज चिसो पानी नुहाए पनि एकछिन पछि आउने के पसिना चाहिँ अब जब रुम आएँ होइन खल पसिना यहाँ चुइन लगाइसकेको छ गाइज आजको भिडियो मैले सुरु गरिसकेको छु अनि आजको भ्लग चाहिँ यस्तै छ गाइज होइन अनि आज हल्का घाम लागेको भएर म सबै हाम्रा प्लान्टहरू वनस्पति मित्रहरूलाई चाहिँ मैले बाहिर राखिदिइसकेको छु होइन मजाले आज हल्का काम लागिरहेको छ त्यस्तो खतरा काम छ नि त्यो काम त अनि गाइज यहाँ भिडियो अपलोड गरेर बसेको होइन टिभी अनबक्सिङको भिडियो अपलोड गरेर बसेको कति पर्सेन्ट भएछ खै अफ हुन्छ भने छिनछिनमै अफ हुन्छ के हो गाइज भर्खर यति भयो गाइज भइसक्यो हिजोदेखि त्यो गरेर कन्टिन्यू गरेँ है लास्टै गाह्रो के अपलोड हुने गाह्रो हुन्छ नि इन्टरनेट पनि स्लो छ यता है गाइज अझ चट्ट होइन फर्स्टमा चाहिँ यहाँ अब गर्मी भएको भएर प्यास लागिसकेको छ हाम्रो चियाबाट हामी सुरु गर्ने छैन बोतल चाहिँ गजब छ नि त बोतल चाहिँ बाल्छ ल गाइज आइसाल्नु पाए दामी हुन्थ्यो होइन चेस गाइज होइन ल गाइज आज भ्लगमा चट्ट म चाहिँ फेरि पनि अनबक्सिङ गर्न गइरहेको छु तपाईँहरूको माझ यहाँ प्रोडक्ट आइसकेको छ आज चाहिँ अब यही सेट गर्नेछु कारण किनभने लाइट पनि छ नि त यहाँ होइन झ्यालको लाइट पनि मजाले आउँदैछ यहाँनिर चट्ट बसेपछि ठिक्क हुँदो रहेछ ल लगाएपछि बेड चाहिँ दामी टेबल पनि भइसकेको छ होइन लगाएपछि फेरि फाइनली हाम्रो प्रोडक्ट आइसकेको छ अनलाइनबाट होइन यो चाहिँ टिभीलाई चाहिने ग्याजेट प्लस के छ म पनि कन्फ्युज छु यसमा होइन कहाँ के आयो थाहा छैन गाइज अब म सबै खोल्नेछु के कति रहेछ यो त पुरा चिठी जस्तो देखिन्छ है सरलको लभ लेटर यो चाहिँ यस्तो आउनु हो गीत गाउनलाई त गजब हुँदैछ के हो लगाइज गेस गर्नु होला लगाइज हामी सुरुदेखि खोल्नेछौँ सुरु यही खोल्नु कस्तो मजाक बजिरहेछ के होला त यो हेरौँ है त गाइज अनबक्सिङ गर्न चाहिए 3, 2, 1 ओ खतरा गम हुने के यस्तो दामी गम हुने कि ल आरबी गाइज के होला त्यो यो पो रहेछ यो किन बज्छ भन्ने शङ्का त लागेको थियो अरू केही छैन गाइज अरू कागज छ है सेफ्टीको लागि होला कागज यो चाहिँ के हो भन्दा गाइज होइन लुगा धुन्छु घाम लाग्दैन अनि अलिक धुसिगना जस्तो हुन्छ होइन कोठाहरू पनि गनाउँदछ अनि त्यही भएर यो लिएर आएको छु यो चाहिँ पर्फ्युमै हो गाइज होइन तर लुगा धुँदा चाहिँ यो चट्ट यहाँभित्र गेडा हुन्छ चामलको गेडा जस्तो हुन्छ होइन गाइज कुन कलर यहाँबाट देखिरहेको छ यस्तो गेडा हुन्छ अनि यो चाहिँ अब लुगा कति छ त्यो अनुसारको थोरै हाल्ने अनि वासिङ मेसिनमा राखेर धोएपछि लुगा बाँच्नु सुनाउन बाँच्नु त राम्रै आइरहेछ है अब आउँछ मजा कहिले काहीँ गीत गाउनलाई पनि हुन्छ गाइज लगाएछ दामी छ प्रोडक्ट होइन दामी ल यस्तो फुलको फ्लेभर रहेछ गजब छ अब यो कसरी हाल्ने कति मात्रामा हाल्ने मलाई पनि एक्ज्याक्ट थाहा छैन यहाँ लेखिरहेको छ त्यही अनुसार हेरेर टक्क राख्नुपर्छ पहिलो प्रोडक्ट आयो है त अनि दोस्रो प्रोडक्ट अब के होला त अब प्रोडक्ट त आयो ल है लगाइ दोस्रो प्रोडक्ट अनबक्सिङ खोल्दा लगाइ दोस्रो प्रोडक्ट पनि हाम्रो हातमा आइसकेको छ यो चाहिँ मेरो मोबाइलको कभर होला सायद कभर हो कि ग्लास हो मैले ग्लासले कभर मगाएको थिएँ गाइज होइन मेरो मोबाइल कहाँ हो जीर्ण भइरहेछ हेर्नुहोस् न गाइज यस्तो अवस्था छ कि पसलमा किन्नै पाउँदैन कि यता यो त पुरानो पनि भयो नि त आइफोन 10X म्याक्स पुरानो भयो नि त लास्टै यो कभर जीर्ण भएछ होइन त्यहाँ के कुरो गर्नु गाइज यहाँ हेर्नुहोस् त कभरै पुरा चौटै छैन कि यहाँ पनि चौटै छैन होइन अनि चलाइरहेको छु अनि यस्तो छ फोन चाहिँ बबाले छ होइन को मान्छे हो यो को मान्छे पनि बबाल छ नि अनि यो अगाडिको यो पनि ग्लास पनि फुटिसक्यो
अनि यो त झन् कामै छैन गाइज मैले मगाएको छु तर कस्तो आयो हेरौँ है त गाइज के होला त यो है ओ कभर हो ल फाइनल्ली गाइज ग्लास कभर पो रहेछ होइन आयो है गाइज केही छैन अरू चाहिँ केही छैन सिम्पल प्लास्टिक यो अब भइहाल्यो डेमो यस्तो बस्दै हात दुख्छ गाइज मेरो सिधा बस्नै हुँदैन यस्तो प्रब्लम छ मलाई अनि यहाँबाट टक्क एउटा यो के भनौँ यो बक्स छ गाइज यसलाई फालौँ कभर राखेर हेरिहालौँ न त अन द स्पोट अनि यहाँ पुरै त्यो पनि रहेछ सिसा जस्तै होइन यहाँ पनि यस्तो निकालेपछि क्लिन हुँदो रहेछ त बब्बाल छ त ननिकाल्ने हो क्या निकाले पनि पुरानो होला कभर मिल्ला कि नमिल्ला हाइट दामी तर प्रोटेक्ट चाहिँ दामी ग्रिन होइन डार्क ग्रिनमा लिएको छु कालो र डार्क ग्रिन थियो कालोलाई कालो के सुहाउँला भनेर डार्क ग्रिन लिएको अलि अँध्यारो जस्तो देखेँ है अब यो निकाली हेरौँ त ननिकालौँ होला गाई चाहिँ निकाल्नु ननिकाल्नु नि निकाल्यो भने स्क्र्याच होला लगायो यस्तो पिल गर्दा यस्तो भयो ए यसमा चाहिँ अलि ह्यान्ड स्लिप नहुने टाइपको रहेछ यो गाई चाहिँ समाउँदा मजा आउने टाइपको रहेछ ह्यान्ड स्लिप नहुने छ ल फिट भयो गाई अन अफ भोल्युम कि पनि लाग्दो रहेछ अलिक गाह्रो रहेछ ठिच्नु चाहिँ ल तर दामी देख्यो लुक चाहिँ बबाल देख्यो नि त ए ल भ्लग बनाउनलाई ऐना जस्तै पनि रहेछ यस्तरी हेरेर आफैलाई भ्लग पनि गराउनु मिल्छ गाई यस्तरी पुरा ऐना जस्तो तल्किँदो रहेछ होइन देख्दो रहेछ क्या धेरै नदेखे पनि ठिक्क चाहिँ देख्दो रहेछ ल गाइज कभर पनि आयो अब अलि हेभी जस्तो अलिक ठुलो जस्तो के यो त अलिक पातलो थियो होइन रबर जस्तो थियो यो त अलिक मेटल समाते जस्तो कि फलाम समाते जस्तो फिल भइरहेछ हेभी तर के क्या मोबाइलै अर्को जस्तो लगाइदिइरहेको कि आमा हेर्दा त दामी गरौँ फिल भइदिइरह ल गरौँ पनि छ होला योभन्दा केही त गरौँ नै छ यो त रबर भएर हल्का क्या यो पनि लास्ट मगाउँथ्यो यो त 3500 तिरेको कति तिरेको गाई यो नेपालमै किनेको होइन ओरिजिनल यो एप्पल इन क्यालिफोर्निया समथिङ लेखा भएर यो त ओरिजिनल हो भनेर लिएको तर बल्यो त बल्यो थियो अब ओरिजिनल चाहिँ हो जस्तो पनि लागेन अनि तर यो चाहिँ सस्तै थियो गाई यो है 1600 रुपियाँ कभर ल है त अब अर्को हेरौँ न त गाइज के आएछ प्रोडक्ट होइन यहाँबाट ओपन है यो त ल के हो यो ओपन भन्नेबाट च्याप्दैन ल गाइज अर्को है त केही छैन दुईवटा चिज आएको छ ओ ल गाइज फाइनल्ली यो चाहिँ टिभीको एन्टिना जोइन गर्ने ठाउँ हो होइन अनि मैले 3 मिटर तारवाला किनेको 300 सिएम 3 मिटर भनेर लेखेको छ अब जस्तो यो टिभी भएको त्यहाँसम्म जानु पऱ्यो नि त होइन सबै घरमा यो एन्टिनाको प्लग चाहिँ राखेको हुन्छ कि यो सकेट हुन्छ त्यहाँनिरसम्म चाहिँ पुग्नु पऱ्यो पुग्छ जस्तो त लाग्यो है तर बिल क्वालिटी हेरौँ है त फर्स्टमा यसो दामी लाग्यो त्यो कालो क्या राम्रो देख्यो अनलाइनको जेस अमेजोनबाट मगाएको राम्रै हुन्छ यो टिमु सिनहरू चाइनिज एप्स भन्दा यो अमेजोन होइन दामी नै हुन्छ कि प्रोडक्टहरू राम्रै आउँछ तर पैसा तिरे अनुसार हुनु पऱ्यो सस्तो तिर्यो भने फोटो मात्र राम्रो हुन्छ गाइस प्रोडक्ट राम्रो हुँदैन तर यो मिडियमवाला लियो भने चाहिँ दामी आउँछ ल पुग्ला नप्ला पुग्दैन जस्तो लाग्यो हल्का पुग्दैन कि क्या हो तर पुग्छ जस्तो पनि लाग्यो है पुग्ला होला यहाँदेखि त्यहाँ यत्रो तारवाला अनि यस्तो प्लग हुन्छ गाइस टिभीको पछाडि यो दुईटा लाग्छ होइन यस्तो टिभीमै दुईटा हुन्छ हाम्रो नेपालमा एउटा हुन्छ है यो एन्टिना राख्न यहाँ दुईटा हुन्छ अनि यो एउटा चाहिँ मेन ठाउँमा टक्क हाल्ने होइन अनि के गरी छाता छ भने चाहिँ एउटा चाहिँ डिसोम जस्तो युज हुन्छ गाइस अनि एउटा चाहिँ हाम्रो नर्मल घरको एन्टिना हुन्छ नि पहिलाको घरमा युज हुने एन्टिना टिभीमा आउने एन्टिनामा युज हुन्छ क्या अनि यहाँ चाहिँ नर्मल टिभीमा आउने च्यानल मात्र रहेछ होइन त्यही भएर तै पनि दुइटै हाल्नुपर्ने हुन्छ तर एउटा मात्रै च्यानल आउँछ के गरी छाता छ भने चाहिँ दुइटै च्यानल आउँछ गाइस डिसोम जस्तो पनि आउँछ नर्मल च्यानल पनि आउँछ है त यस्तो प्रकारको 3 मिटर छ पुग्दैन हेरौँ पुग्नु पर्ने हो नाप्दा त 3 मिटर थिएन हेरौँ अनि अर्को गाइस यो पनि टिभीलाई युज हुने सामान हो है यो खतरा क्वालिटी रहेछ यार पेपर वर्क सहित भएको भनेपछि ओरिजिनलै होला गाइस नि त
के रहेछ गाइज होइन यसलाई साइडमा हालौँ यो चाहिँ तार हो गाइज यो चाहिँ के को तार हो भन्दा चाहिँ होइन अब यहाँ चाहिँ टिभी चाहिँ ल्याइयो टिभी अब भोल्युम नहालिकन हेर्ने त मिलेन 5-10 स्टेट मात्र भोल्युम बढायो भने पनि ठुलो बज्छ ठुलो बजेपछि बाहिर नसुने पनि साइडको रुमको मान्छेले सुन्यो भने कम्प्लेन हान्छ गाइज त्यही भएर चाहिँ मैले के सर्पो जस्तो फिल्स छ गाइज सर्पो जस्तै भइरहेको छ त्यो है अनि त्यही भएर चाहिँ यो चाहिँ ज्याक टक्क जोडेर आफू जहाँनिर बस्ने हो त्यहाँनिर चाहिँ चट्ट एक्सटर्नल केबल भनौँ के भनौँ एक्स्ट्रा केबल यस्तो गर्ने गाइज अनि यहाँनिर इयरफोनको ज्याक टक्क छिराएर अनि यो कानमा टक्क हालेर चाहिँ हामी टिभी हेर्नुपर्ने हुन्छ यहाँ है साइलेन्टमै त्यही भएर यो तार लिएको गाइज टिभीमा ब्लुटुथ छैन अनि त्यही भएर यो तार चाहिन्छ अब टायर जोड्ने अब आफू जहाँनिर बस्ने त्यहाँनिर टक्क राख्ने हेर्ने गाइज यस्तो अवस्था छ त्यही भएर यो तार बिलकुल चाहिँ बबाल लाग्यो है दामी छ यो चाहिँ 3.0 भन्ने हो कि समथिङ भन्ने केबल है टिभीमा लाग्छ गाइज अनि यहाँबाट यो तार यो पनि 3 मिटर छ भने 7 मिटर छ यो त काफी पुग्ला दामी छ है यसरी जोड्ने गाइज चाहिँ हामी टक्क जोडेपछि लामो भयो नि त यति लामो राखेर बाहिर गएर कुरो गरे पनि हुन्छ हो फोनमा पनि दामी रहेछ ल यो पनि आयो है त अब फाइनल प्रोडक्टमा जाउँ है त गाइज यो तारहरू यो पनि काम लाग्छ गाइज म त यस्तो पनि फाल्दिनँ नि तारहरू चट्ट बेरेर होइन सबै तार गाजाङ गुजुङ भटामा सँगाले राख्नलाई सबैलाई एकै ठाउँ बेर्नलाई काम लाग्छ यो तारहरू नफाल्ने है त अनि अर्को प्रोडक्ट है त याच मेरो थाहा फाइनल प्रोडक्ट खोलौँ है त गाइज के होला यो के बुक त मगाऊ यो त बुक जस्तै छ त आइफोन यो त आइफोन एफएक्स 11 भनेको सिसा लगाएछ मैले आइफोनको सिसा मगाएको थिएँ सिसा त यस्तो चक्का सिडी जस्तो चक्कामा भयो आउँदो रहेछ है त्यहाँ बक्सामा अब यसलाई यो फुट्छ भनेर होला होइन यस्तो दामी प्रोटेक्ट रहेछ कि ओहो खोल्नै गाह्रो फुट्छ भनेर होला दामी सिडी जस्तै बक्स यो त टेम्पर ग्लास स्क्रिन प्रोटेक्टर ल यो कभर भयो होइन टक्क मोबाइलकै जस्तै दामी जापानको त्यो भएको यो प्रोडक्ट यही जापानबाटै आउने होला कि मेड इन चाइना भए पनि होइन यस्तो चाँडो आयो कि हिजो त्यो गरेको हिजो बेलुका गरेको अर्डर आज त आइसकेको छ यस्तो फास्ट ल लागि यहाँभित्र ग्लास त लो किन महँगो भयो ग्लास भनेको त मैले त नहेरेको क्या एउटा ग्लास यो झन् यो ग्लासको 1500 रुपियाँ थियो क्या कहाँ एउटा हुनु र म त एउटा मात्र भन्दा थालेको ल एउटा दुई कहाँ एउटामा कति छ दुईवटा ग्लास रहेछ त नि छान्नुपर्ने हो कि थाहा भएन कहाँ दुईवटा हो दुईवटा ग्लासको ठिक हो नि त 1500 मा दुईवटा ग्लास यस्तो राम्रो हाई क्वालिटीको ग्लास दुईवटा छ गाइजी पुरा यस्तो होइन यो पनि त्यो ब्लू रे के भन्थ्यो त्यसलाई माइनस गर्छ कि आँखा पुरै आँखा जोगाउने टाइपको ग्लास के यो हाई क्वालिटीको ल दुईवटा रहेछ अनि त्यसमाथि फेरि यो पुस्नेहरू होइन अब यहाँ कसरी तास्ने भने मेरो गाइडहरू पनि छ पुरा होइन यस्तो पनि छ अनि यहाँ पुस्नलाई पुरै दुईवटा पुरै क्लोथ पनि छ दामी रहेछ ल बट्टै राम्रो लाग्यो मलाई त दामी बट्टामा होइन सेफ्टी साथ आज बबाल रहेछ त ल यो कम्पनीको दामी ल ओके फाइनल्ली गाइज हाम्रो प्रोडक्ट चाहिँ पुरा यहाँ आइसकेको छ होइन अब यस्तो चाहिँ प्रोडक्ट अनबक्सिङ गरेपछि यस्तो हुन्छ गाइज होइन धराङधरङ यहाँनिर बक्स धेरै आउँछ गाइज है सामानभन्दा धेरै बक्स हुन्छ अनि यो बक्ससँग झुकेर यो फेरि गीत सुन्ने पनि फाल्ने पनि छैन पसिना धेरै नाम हुन्छ नि त ल ओके फाइनल्ली गाइज होइन आज प्रोडक्ट आइसकेको छ अब यो सबै कुरालाई मिलाउनु पऱ्यो टिभीको टारलाई यहाँ जोड्नु बाँकी छ गाइज पुग्ने हेर्नु बाँकी छ होइन धेरै पो काम छ गाइज ल गाइज आजको भ्लग सानो मेरो अपडेट होइन अनबक्सिङ अपडेटलाई यतिकै राख्न चाहन्छु ल गाइज अब चाहिँ सट्ट एकछिन सबै फिट गर्नेछु होइन कभर चाहिँ दामी लाग्यो अब अरू काम फिट हुन्छ हुँदैन बज्छ म टेस्ट गर्नेछु अनि बज्यो भने चाहिँ अर्को भिडियोमा म तपाईँहरूलाई सेयर गर्नेछु ल गाइज आजको ब्लगलाई यतिकै राख्न चाहन्छु 14 मिनट भइसकेको छ धेरै लामो ब्लग भइसकेको छ आजको लागि नै भोलि फेरि भेटौँ होला गाइज सी यू गाइज बाई बाई स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला जय हो।